सम्मानीय सभामुख महोदय हिजो नेपाली समयअनुसार बिहान छ तिस बजेदेखि इजरायलको दक्षिण क्षेत्रमा भएको आक्रमण र सोको कारण त्यहाँ रहेका नेपालीहरूमा परेको प्रभावका बारेमा जानकारी गराउन सम्मानित संसदमा उपस्थित भएको छु नेपाली राजदूतावास इजरायल सरकारको स्रोत एवं अन्तर्राष्ट्रिय समाचार माध्यमबाट प्राप्त जानकारी अनुसार नेपाली समयअनुसार हिजो बिहान छत्तिस बजेदेखि इजरायलको दक्षिण क्षेत्रमा प्यालेस्टाइनको हमास समूहबाट आक्रमण भएको र हालसम्म यस आक्रमणबाट सयौँको सङ्ख्यामा मृत्यु र घाइते भएका तथा केही मानिसहरूलाई हमास समूहले अपहरण तथा बन्धक बनाएको बुझिन आएको छ फो क्षेत्रमा हवाई जल र स्थलमार्गबाट प्यालेस्टाइनमा अवस्थित हमास समूहका लडाकुहरू इजरायलको दक्षिण क्षेत्रमा प्रवेश गरी आकस्मिक तौरले आक्रमण गर्ने एवं बन्धक बनाउने लगायतका गतिविधिहरू भएको बुझिएको छ इजरायलमा भएको सो आक्रमण दशकौँ पछिको ठुलो स्केलको रहेको जानकारी हुन आएको छ इजरायलको तर्फबाट हिजो राति गाँजा क्षेत्रमा जवाफी कारवाही हुँदा त्यहाँ पनि केही सङ्ख्यामा मृत्यु भएको समाचार आएको छ इजरायलमा हाल चार हजार पाँच सय नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन् इजरायलमा हाल अध्ययन गरिरहेका दुई सय पैँसठीजना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए यसमध्ये नेपालको कृषि विश्वविद्यालयबाट एक सय उन्नाइसजना त्रिभुवन विश्वविद्यालयबाट सन्तानब्बेजना र फुदूरपश्चिम विश्वविद्यालयबाट उन्चासजना गएका थिए यी मध्ये फुदुर पश्चिम विश्वविद्यालयबाट गएका उन्चासजना मध्ये सत्रजना नेपालीहरू दक्षिणी इजरायलको किबी किबुज अलुमिम भन्ने स्थानमा अध्ययनरत रहेका थिए नेपाली, रह नेपाली राजदूतावासबाट प्राप्त अपडेट अनुसार यो स्थान गाँजा क्षेत्र नजिक रहेको र त्यहाँ हमास समूहबाट गम्भीर आक्रमण भएकोले उक्त स्थानमा अध्ययनका लागि रहेका सत्रजना नेपालीहरूमध्ये दुईजना सकुशल रहेको तिनजना घाइतेको उपचार स्थानीय स्तर अस्पतालमा भइरहेको छ बाँकी मध्ये केही सम्पर्कमा नभ नरहेको र केही हताहत हुन हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ इजरायलमा भएको यस दुखद घटनालाई नेपाल सरकारले गम्भीरता साथ लिएको छ आजै बिहान सम्मान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ यस संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्नका लागि आवश्यक निर्णय लिने समन्वय तथा सहयोग गर्ने लगायतका सम्पूर्ण कार्यहरू गर्नेछ दक्षिणी इजरायलमा भएको यस भयानक आक्रमणका बारेमा जानकारी आए लगत्तै त्यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न एवं उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको छ परराष्ट्र मन्त्रालयले नेपाली राजदूतावासलाई नेपालीहरूको उद्धार गर्न त्यहाँको वस्तुस्थितिको जानकारी गराई सुरक्षित रूपमा रहन इजरायल सरकारले जारी गरेको सुरक्षा निर्देशन तथा नियम पालना गर्नको लागि नेपालीहरूलाई जानकारी गराउन निर्देशन दिइसकिएको छ नेपाली राजदूतावासले इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक जानकारी सम्प्रेषण गर्ने इजरायल सरकारसँग समन्वय गरी आवश्यक उद्धार र घाइते भएका नेपाली नागरिकहरूको उपचारका लागि पहल कदमी लिइरहेको छ साथै इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न उद्धार तथा ता सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरणको कार्य भइरहेको छ अन्तर्राष्ट्रिय समाचार माध्यम माध्यमहरूले जनाएअनुसार इजरायलका प्रधानमन्त्रीले इजरायल युद्धमा रहेको र सो युद्ध लामो र कठिन रहने बताउनु भएबाट त्यहाँको सुरक्षा वातावरण केही समयसम्म जटिल र संवेदनशील रहने देखिन्छ नेपाल सरकार इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक सहयोग समन्वय र जिकर, सजीक सहजीकरण गर्नका लागि पूर्ण प्रतिबद्ध रहेको छ यस सम्बन्धमा थप जानकारी प्राप्त भे पी सो को जानकारी कराइने धन्यवाद जय नेपाल नेपाल खबर डॉट